Hi guys, TechnicalShahensha YouTube च्यानलमा यहाँलाई फेरि पनि स्वागत छ र आजको यस भिडियोमा चाहिँ हामीहरु अनलाइन जबको बारेमा कुरा गर्नेछौं जुनको माध्यमद्वारा चाहिँ तपाईहरुले आफ्नो घरमा बसेर आफ्नो मोबाइलद्वारा नै पैसा इन्कम गर्न सक्नुहुन्छ। यसमा चाहिँ लङ टर्म भयो, सर्ट टर्म भयो र मैले पर्सनली आफ्नो एक्सपिरियन्स पनि म तपाईहरुलाई बताउने छु। मैले अनलाइनबाट कसरी पैसा कमाए र मैले कति इन्कम गर्छु यो बारेमा पनि म तपाईहरुलाई जानकारी गराउने छु। यदि तपाईहरु पनि अनलाइनबाट पैसा कमाउने सोचिराख्नु भएको छ, अनलाइनमा कुनै प्लेटफर्म खोजिराख्नु भएको छ भने चाहिँ तपाईहरुको लागि बेस्ट हुनेछ। किनभने मैले चाहिँ आफ्नो पर्सनल एक्सपिरियन्स शेयर गर्नेछु र तपाईहरुले पनि मैले भनेको मेथडलाई चाहिँ फलो गर्नुभयो भने obviously तपाईहरु घरमा बसेर पैसा इन्कम गर्न सक्नुहुन्छ। सो यो भिडियो चाहिँ निकै इन्ट्रेस्टिङ हुनेवाला छ। यदि तपाईहरु फर्स्ट टाइम यो च्यानललाई भिजिट गर्दै हुनुहुन्छ भने यो रातो सब्स्क्राइब बटनमा सब्स्क्राइब गर्न नबिर्सिनु होला र साथमा रहेको बेल आइकनमा पनि प्रेस गर्न नबिर्सिनु होला। गाइस, अब अनलाइनबाट इन्कम गर्दाखेरि सुरुमा चाहिँ जबसम्म हामीले पैसा पाएको हुँदैन तबसम्म चाहिँ यो गर्न सकिदैन होला, त्यस्तो खालको फिल हुन्छ। तर आफूले गरेर इन्कम गरिसकेपछि चाहिँ यहाँबाट सकिँदो रहेछ, यहाँबाट पैसा कमाउन सकिन्छ भन्ने कुरा थाहा हुन्छ। र तपाईहरुले मैले अनलाइनमा काम गर्नु भन्दा अगाडि एउटा कुरा तपाईहरुलाई जानकारी गराउँछु। यदि तपाईहरु अनलाइनमा काम गर्ने सोचेर चाहिँ अघि बढ्नु भएको छ भने तपाईहरुले सुरुमा चाहिँ एकदमै थोरै इन्कम गर्नुहुन्छ, तर तपाईहरुको समय बित्ने क्रममा चाहिँ तपाईहरुले कुनै पनि जागिर खाएको भन्दा चाहिँ तपाईहरुको लागि सायद बेटर चाहिँ हुन सक्छ। किनभने तपाईहरुले एउटा जागिरमा चाहिँ 5 वर्ष 10 वर्ष काम गर्नुभयो भने पनि तपाईहरुको स्यालेरीमा चाहिँ त्यति डिफरेन्स आउँदैन। तर तपाईहरुले अनलाइनमा चाहिँ लगातार लामो समयसम्म काम गर्नुभयो भने चाहिँ यसमा चाहिँ आकाश पातालको डिफरेन्स हुन्छ। सो तपाईहरुले लङ टर्मको लागि अनलाइनमा काम गर्न चाहँदै हुनुहुन्छ भने चाहिँ तपाईहरुको लागि चाहिँ सबैभन्दा राम्रो चाहिँ ब्लगिङ हुन्छ। तपाईहरुले ब्लगिङ के हो भन्ने कुरा थाहा छैन भने चाहिँ डिटेल्समा म अरु पनि भिडियो बनाइदिने छु। तर यदि तपाईहरुले ब्लगिङ थाहा छ भने चाहिँ तपाईहरुले ब्लगिङ अनलाइनमा गर्नुभयो भने त्यो भन्दा राम्रो प्लेटफर्म अरु छैन। किन भन्दाखेरि चाहिँ ब्लगिङमा चाहिँ तपाईहरुले 8-10 वटा आर्टिकल्स चाहिँ राम्रो लेख्नु भयो भने चाहिँ तपाईहरुले इजिली चाहिँ आफ्नो ब्लग पेजलाई चाहिँ तपाईहरुले चाहिँ मोनेटाइज गर्न सक्नुहुन्छ। त्यसैबाट चाहिँ तपाईहरुले जति आर्टिकल्स लेख्नुहुन्छ त्यति इन्कम गर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि सबैभन्दा म पहिलो प्राथमिकता चाहिँ तपाईहरुलाई लङ टर्मको लागि भनेर म ब्लगिङमा दिन्छु। नम्बर 2 मा रहेको छ युट्युब। यदि साथीहरु तपाईहरु युट्युबमा काम गर्नुहुन्छ भने युट्युबमा चाहिँ नेम फेम प्लस तपाईहरुले पैसा दुबै कमाउन सक्नुहुन्छ। त्यसैले गर्दाखेरि युट्युब पनि एउटा राम्रो प्लेटफर्म हो। तर युट्युबमा काम गर्न भने चाहिँ त्यति सजिलो छैन। यदि तपाईहरु लङ टर्मको लागि काम गर्दै हुनुहुन्छ, तपाईहरुसँग एउटा केही गर्ने प्यासन छ भने चाहिँ तपाईहरुले युट्युबमा काम गर्न सक्नुहुन्छ। किनभने अहिलेको समयमा चाहिँ युट्युबबाट चाहिँ एकदमै धेरै पैसा चाहिँ नेपालीहरुले पनि कमाइरहेका छन्, जो हामीले पनि देखिरहेका छौं। र नेपालमा पनि अब चाहिँ युट्युबले चाँडै अरु फिचर्सहरु पनि ल्याउँदैछ जुनको माध्यमद्वारा चाहिँ चाँडै नै हामीले पैसा कमाउन सकिन्छ, छिटो मोनेटाइज गर्न सकिन्छ। त्यसैले तपाईहरुलाई यदि युट्युबमा पनि इन्ट्रेस्ट छ भने युट्युबमा पनि तपाईहरुले भिडियो बनाएर हाल्न सक्नुहुन्छ, जहाँबाट पनि राम्रो इन्कम हुन्छ। किन भन्दाखेरि युट्युबमा चाहिँ तपाईहरुले भिडियो एड पाउनुहुन्छ, तपाईहरुले सुपर च्याट पाउनुहुन्छ। त्यति मात्र नभएर विभिन्न कम्पनीहरुले चाहिँ स्पोन्सर गर्ने गर्छन्, जसले गर्दाखेरि चाहिँ युट्युबमा चाहिँ तपाईहरुले जति लङ टर्म काम गर्नुहुन्छ त्यो भन्दा धेरै पैसा कमाउनुहुन्छ। यदि हामीले युट्युबमा लगातार काम गर्छौं भने चाहिँ लगभग अर्को वर्ष गर्दाखेरि चाहिँ लामो धेरै पैसा कमाउन सकिन्छ, जुन चाहिँ कुनै पनि सरकारी कामबाट चाहिँ हामीले तुलना गर्न सकिदैन। त्यसैले गर्दाखेरि युट्युब पनि एउटा राम्रो प्लेटफर्म हो। त्यसैगरी नम्बर 3 मा हामीहरु कुरा गर्नेछौं फ्रीलान्सिङ। यदि फ्रीलान्सिङको बारेमा तपाईहरुले थाहा छैन भने म तपाईहरुलाई बताइदिदै छु। फ्रीलान्सिङ चाहिँ एउटा यस्तो अनलाइन प्लेटफर्म हो जहाँ चाहिँ तपाईहरु आफ्नो घरमा बसेर चाहिँ विभिन्न देशमा चाहिँ विभिन्न मानिसहरुसँग विभिन्न कम्पनीसँग चाहिँ तपाईहरुले कन्ट्र्याक्टमा चाहिँ उनीहरुको काम गर्न सक्नुहुन्छ, आफ्नो स्किल शो गर्न सक्नुहुन्छ। र फ्रीलान्सिङमा काम गर्दाखेरि चाहिँ तपाईहरुले एकदमै धेरै पैसा पनि अर्न गर्नुहुन्छ। जस्तै कि मानिलिम तपाईहरुले बाहिर युएस को एउटा काम गर्नुभयो भने तपाईहरुले $1000 $2000 यसरी चाहिँ दिने गर्छ। तर तपाईले काम गर्नको लागि भनेर चाहिँ पहिला आफूमा भएको स्किल शो गर्न जरुरी छ, तपाईले काम गरेर देखाउन जरुरी छ। त्यसको लागि चाहिँ तपाईहरुले freelancing.com मा गएर हेर्नु भए पनि हुन्छ। यो चाहिँ 100% लेजिट हो। यहाँनिर चाहिँ लाखौं मानिसहरुले चाहिँ काम गरिरहेका छन् र पैसा कमाइरहेका छन्। यदि तपाईहरुसँग पनि अनलाइनमा कुनै काम गर्ने अथवा कुनै पनि तपाईहरुसँग चाहिँ आफ्नो एक्स्ट्रा स्किल छ भने चाहिँ तपाईहरुले फ्रीलान्सिङ पनि गर्न सक्नुहुन्छ, यहाँबाट पनि राम्रो इन्कम हुन्छ। नम्बर 4 मा चाहिँ म तपाईहरुले डिजिटल मार्केटिङको बारेमा जानकारी गराउँछु। डिजिटल मार्केटिङ भनेको चाहिँ एउटा यस्तो प्लेटफर्म हो जुन चाहिँ नेटवर्किङ नभएर एउटा डिजिटल कुनै पनि प्रोडक्टहरुको मार्केटिङ गर्नु हो। त्यसलाई चाहिँ तपाईहरुले विभिन्न कम्पनीको मार्केट गर्न सक्नुहुन्छ,
विभिन्न कुराहरुको बारेमा जानकारी दिन सक्नुहुन्छ। यो चाहिँ तपाईहरुले इन्स्टाग्राम भयो, टिकटक भयो, फेसबुक भयो, विभिन्न माध्यमद्वारा गर्न सक्नुहुन्छ। डिजिटल मार्केटिङमा पनि एकदमै धेरै पैसा चाहिँ हामीले कमाउन सकिन्छ, किनभने अहिलेको समयमा चाहिँ हरेक कुरा डिजिटलमा हुने भएको कारणले गर्दाखेरि डिजिटल क्रिएटरहरु चाहिँ यस्तो प्रमोटरहरुलाई चाहिँ खोजिरहेका हुन्छन्। त्यसैले गर्दाखेरि डिजिटल मार्केटिङमा तपाईहरुले कुनै पनि एपको भयो, कुनै पनि वेबसाइटको चाहिँ तपाईहरुले मार्केटिङ गर्नुहुन्छ, कुनै पनि प्रोडक्टको मार्केटिङ गर्नुहुन्छ भने यहाँबाट पनि अनलाइनमा राम्रो इन्कम हुन्छ, जुन चाहिँ तपाईहरुले इजिली होममा बसेर चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ। त्यसैगरी अहिले चाहिँ फेसबुकबाट पनि हामीले पैसा कमाउन सकिन्छ, जुन चाहिँ युट्युबमा भन्दा धेरै पनि हो र सजिलो पनि छ। त्यसको बारेमा पनि म तपाईहरुलाई जानकारी गराउँछु। अहिलेको समयमा चाहिँ फेसबुकले चाहिँ तपाईहरुको मेन प्रोफाइल युज गरेर नै तपाईहरुले चाहिँ पैसा मोनेटाइज गरेर चाहिँ कमाउन सक्नुहुन्छ। त्यसैले गर्दाखेरि यदि तपाईहरु युट्युबको बारेमा मात्र सोचिराख्नु भएको छ भने तपाईहरु फेसबुकमा पनि ट्राई गर्नु होला, किनभने फेसबुकमा चाहिँ ऑडियन्स एकदमै धेरै छन् र यहाँनिर ग्रोथ हुन पनि एकदमै सजिलो छ। र फेसबुकमा पनि युट्युबमा जस्तै एडहरु पाउनुहुन्छ, त्यति मात्र नभएर स्पोन्सरहरु पनि पाउनुहुन्छ। र फेसबुकमा चाहिँ स्पोन्सरहरु पनि एकदमै धेरै पाउँछ, किन भन्दाखेरि फेसबुकमा चाहिँ ऑडियन्स एकदमै धेरै छ र फेसबुकमा चाहिँ कन्ट्याक्ट गर्न पनि एकदमै सजिलो भएको कारणले गर्दाखेरि अहिलेको समयमा त्यति धेरै प्रचलित नभए तापनि अबको 1 वर्ष भित्र चाहिँ तपाईहरुले फेसबुकमा चाहिँ धेरै भन्दा धेरै चान्सेसहरु चाहिँ पाउनुहुन्छ र फेसबुकमा पनि राम्रो अर्न गर्न सक्नुहुन्छ। र अहिले नेपालमा पनि यो चाहिँ अवेलेबल छ है। त्यसैले तपाईहरु फेसबुकमा पनि काम गर्न सक्नुहुन्छ। र फेसबुकमा चाहिँ प्लस तपाईहरुले अर्को पनि काम गर्न सक्नुहुन्छ है, जुन चाहिँ मार्केट प्लेसमा चाहिँ अनलाइन प्रोडक्टहरु सेल गर्नु है। अनलाइन प्रोडक्टहरु सेल गर्नु भन्दैमा तपाईहरुको कुनै पनि प्रोडक्ट किनेर सेल गर्नु भन्ने हुँदैन। तपाईहरुले डिजिटल सर्भिसहरु कुनै पनि आइडियाहरु सेल गर्न सक्नुहुन्छ। जस्तै कि म फर एक्जाम्पलको लागि अहिले डिबी लटरीको फर्म खुलिरहेको छ। त्यो डिबी लटरीको फर्म तपाईहरुले भर्दिनका लागि चाहिँ तपाई प्लेसमा डिबी फर्म भरेको यति भनेर लेख्नु भएर गर्नुभयो भने तपाईहरुले त्यहाँनेर विभिन्न मेसेजहरु पाउनुहुन्छ, विभिन्न रेस्पोन्सहरु आउँछ। त्यसबाट चाहिँ तपाईहरुले चाहिँ फर्म भरेको चार्ज लिन सक्नुहुन्छ। त्यसैगरी ब्रोकर आइडी भयो, अनलाइन ड्राइभिङ लाइसेन्स भयो, राष्ट्रिय परिचय पत्र भयो, विभिन्न कुराहरु चाहिँ अनलाइनमा यति धेरै मान्छेहरुलाई ज्ञान नभएको कारणले गर्दाखेरि आइरहेको हुन्छ। तपाईहरुले विभिन्न ग्रुपहरुमा चाहिँ पोस्ट गर्नुभयो भने पनि तपाईहरुले सर्ट टर्ममा चाहिँ एकदमै पैसा कमाउन सक्नुहुन्छ, जुन चाहिँ मेरो पर्सनल एक्सपिरियन्स पनि हो। त्यति मात्र नभएर तपाईहरुले चाहिँ विभिन्न रिल्सहरु बनाएर पनि हाल्न सक्नुहुन्छ है। जस्तै फेसबुक रिल्स पनि हुन्छ, इन्स्टाग्राम रिल्स पनि हुन्छ, अनि टिकटक रिल्स पनि हुन्छ, विभिन्न कुरा हुन्छ। त्यति मात्र नभएर युट्युब सर्ट पनि छ है। यस्तो भिडियोहरु बनाउनु भएर तपाईहरुले कुनै पनि प्रोडक्टहरु तपाईहरुले प्रमोट गरेर यसरी पनि अनलाइनबाट पैसा कमाउन सक्नुहुन्छ। अनलाइनमा आफ्नो स्टोर खोल्न सक्नुहुन्छ। त्यति मात्र नभएर तपाईहरुले डोर शिपिङको बिजनेस पनि गर्न सक्नुहुन्छ। यी चाहिँ धेरैवटा अप्सनहरु नेपालमा अवेलेबल छन्, तर हामीहरुले चाहिँ दिमाग लाउन जरुरी छ र थाहा पाउन जरुरी छ। यदि तपाईहरुले एउटा मात्र काममा हात हाल्नु भयो भने तपाईहरुले थाहा पाउनु हुनेछ र राम्रो कमाइ पनि गर्नुहुन्छ। त्यसपछि बाटो तपाईहरुलाई लाग्नेछ, अनलाइनमा पनि यति धेरै बाटोहरु रहेछ भन्ने कुरा। तर अनलाइनमा काम गर्नु भन्दा अगाडि तपाईलाई चाहिँ कुनै पनि कुराको ज्ञान हुनु जरुरी छ र एउटा प्यासन हुनु जरुरी छ। म गर्छु भनेर देखाउने आँट हुनुपर्छ र यसमा चाहिँ समय पनि लाग्ने गर्छ। तर अनलाइनमा काम गर्दाखेरि भने तपाईहरुले बिल्कुलै फ्रीडमको साथै तपाईहरुले राम्रो इन्कम प्लस नेम पनि तपाईहरुले चाहिँ कमाउन सक्नुहुन्छ। त्यसैले गर्दाखेरि म तपाईहरुलाई चाहिँ आगामी दिनमा पनि यस्तै जानकारी दिनेछु। मैले अहिले चाहिँ सटिक रूपमा थोरै जानकारी दिए, तर तपाईहरु चाहनुहुन्छ भने अझ धेरै डिटेल्समा चाहिँ म अरु भिडियोहरु पनि बनाइदिनेछु। भिडियोलाई के कस्तो लाग्छ लाइक कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। र मैले आफ्नो पर्सनली एक्सपिरियन्समा चाहिँ कसरी पैसा कमाइरहेको छु र म कति कमाउँछु भन्ने कुरा पनि तपाईहरुलाई थोरै भनिदिन्छु है। पर्सनली मेरो एक्सपिरियन्स भन्दाखेरि चाहिँ म अहिले युट्युबमा काम गरिरहेको छु। त्यसै अरु प्लेटफर्ममा पनि म अलिअलि काम गर्छु र त्यसैगरी मैले चाहिँ अहिले फ्रीलान्सिङ पनि गरिरहेको छु। मेरो इन्कमको कुरा गर्ने भने चाहिँ मैले स्पोन्सरबाट र युट्युब फ्रीलान्सिङ गरेर चाहिँ करिब एउटा स्यामसङको मिड रेन्ज फोन किन्ने चाहिँ मैले पर मन्थ चाहिँ अर्न गरिरहेको छु। सो तपाईहरु पनि अनलाइनमा आएर नाम प्लस पैसा कमाउने मन छ भने, तपाईहरुमा एउटा प्यासन छ, कुनै पनि स्किल छ भने आउनुहोस् गर्नुहोला। तपाईहरुलाई अझै म हेल्पफुल भिडियोहरु बनाइदिनेछु र अर्को भिडियोमा मिल्ने बाचा गर्दै आजको भिडियो समाप्त गर्छु। बाइ बाइ, टेक केयर एन्ड स्टे सेफ।